सम्पूर्ण दर्शकबिनहरुमा हार्दिक नमस्कार। आज हामीले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको चौथो पाँचौं तहका प्राविधिक अप्राविधिक पदहरूको बढुवा र पदपूर्ति हुने पद संख्या सम्बन्धी सूचना रहेको छ र प्रदेश लोकसेवाले चाहिँ पदाधिकारीहरूको माग गरेको जुन विज्ञप्ति जारी गरेको छ त्यो विज्ञप्तिको आज हामी यहाँनेरि पढ्दै छौं। यहाँनेरि चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले चाहिँ विभिन्न समूहमा चाहिँ तपाईको कर्मचारीको माग गरेको छ। यो कर्मचारीको माग कुन समयमा चाहिँ एक्जाम लिनेछ र कहिले एक्जाम हुनेछ यसको सम्पूर्ण विवरण हेर्नका लागि र जानकारी पाउनका लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यहाँ के भन्न खोजिएको छ भने सूचना नम्बर 04/2078 069 मा प्रकाशित मिति 2078 6 महिना 27 गते भएको छ। त्यसपछि कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था बमोजिम गण्डकी प्रदेश सरकार र गण्डकी प्रदेशका विभिन्न स्थानीय तहमा रिक्त रहेका पदाधिकारीहरूको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकी प्रदेश तथा गण्डकी प्रदेशका स्थानीय तहबाट प्राप्त माग संख्याको प्रतिशत निर्धारण गरी कायम भएका आर्थिक प्रकाशित तथा बढुवाद्वारा हुने पद संख्याको विवरण आयोगको वेबसाइट ppsc.gandaki.gov.np मा राखिएको छ। यसको वेबसाइट पनि रहेको छ। म तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा त्यसको लिंक पनि राख्दिनेछु। बढुवा तर्फका उक्त पदहरूको पदपूर्ति प्रदेश निजामती सेवा र स्थानीय तहको सेवा सम्बन्धी सूचना बमोजिम हुने बेहोरा समेत सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिन्छ भनिएको छ। त्यसपछि प्रदेश निजामती सेवाको चौथो पाँचौं तहका प्राविधिक अप्राविधिक तहको पदहरूका लागि चाहिँ यसको लोकसेवा सम्बन्धीका मान्छेहरूलाई चाहिँ माग गरेको छ। सूचना नम्बरमा भनेको छ। कर्मचारी समायोजनको यही रहेको छ। यसको पनि तपाईको दरखास्त प्रणाली दिनका लागि http त्यसपछि अनलाइन त्यसपछि ppsg.gandaki.gov.np बाट चाहिँ अनलाइन दरखास्त दिनुपर्नेछ। अनि प्रतियोगितात्मक परीक्षाबाट चाहिँ छनौट भएका उम्मेदवारहरूको प्राथमिक क्रम अनुसार नियुक्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश पोखरामा सिफारिस गरिनेछ भनेको छ। त्यसपछि पाँचौं तहका प्राविधिक पदहरूको लागि भनेको छ। मैले तपाईलाई यहाँ जुम गरेर देखाइरहेको छु। यहाँनेरि सी नम्बर देखाएको छ 1 नम्बरमा विज्ञापन नम्बर अनि विज्ञापनको किसिम भनेको छ खुल्लाबाट चाहिँ रहेको छ। खुल्लामा चाहिँ तपाईले जसले पनि भिड्न पाउनुहुनेछ। अनि पद सेवा समूह उपसमूह तथा पद संख्या भनेको छ। सहायक प्रशासन पाँचौंको लागि भनेको छ। सहायक प्रशासनको लागि पाँचौंको लागि भनेको छ 2 जना पद संख्या। अनि लेखापाल प्रशासन लेखा पाँचौं भनेको छ 1 जनाको चाहिँ संख्यामा मागेको छ। त्यसपछि महिलाको लागि रहेको छ। सहायक प्रशासन पाँचौं रहेको छ 1 जना महिलाको लागि चाहिँ खुल्ला रहेको छ। लेखापाल प्रशासन लेखा पाँचौं भनेको छ यो पनि 1 जनाको। जम्मा जम्मी चाहिँ तपाईको पाँचौं तहका अप्राविधिक पदहरूको लागि चाहिँ कुल संख्या 5 जनाले मागेको छ र तपाईहरुले आवेदन दिन चाहिँ सक्नुहुनेछ। त्यसैगरी पाँचौं तहका प्राविधिक पदहरू हामीले भर्खरै मात्रामा अप्राविधिक पदहरू कति जना मागेका छन् र कसले दिन पाउँछन् भन्ने कुरामा जानकारी पायौं। अब हामीले पाँचौं तहका प्राविधिक पदहरूमा चाहिँ विज्ञापनको किसिम रहेको छ। त्यसपछि पद सेवा समूह उपसमूह तथा तहको बारेमा पनि हामीलाई यहाँनेरि जानकारी गराएको छ। त्यसपछि विज्ञापनको किसिम खुल्लामा रहेको छ। तथ्याङ्क सहायक आयोग तथा तथ्याङ्क आयोग पाँचौं रहेको छ। पद संख्या 1 जनाको रहेको छ। सब इन्जिनियरिङ सिभिल जनरल इन्जिनियरिङ पाँचौं रहेको छ। यो चाहिँ 4 जनाको माग गरेको छ। खुल्ला रूपमा चाहिँ तपाईले भिड्न पाउनुहुनेछ। त्यसैगरी सब इन्जिनियरिङ सिभिल इन्जिनियरिङ पाँचौं तहमा मागेको छ 1 जनाको रहेको छ। खुल्लाबाट चाहिँ तपाईले भिड्न पाउनुहुनेछ। त्यसैगरी महिलाको पनि रहेको छ। सब इन्जिनियरिङ सिभिल जनरल पाँचौं रहेको छ। 1 जनाको चाहिँ महिलाको कोठा रहेको छ। महिला दिदीबहिनीहरूले भिड्न पाउनुहुनेछ। त्यसैगरी सब इन्जिनियरमै रहेको छ। इन्जिनियरिङ सिभिल इरिगेसन पनि रहेको छ पाँचौं 1 जनाकै रहेको छ। सब इन्जिनियरिङ सिभिल जनरल पाँचौं रहेको छ। यो पनि 1 जनाको महिलाकै रहेको छ। त्यसपछि आदिवासी जनजातिको लागि पनि रहेको छ। सब इन्जिनियरिङ सिभिल जनरल पाँचौं 1 जनाको रहेको छ। त्यसैगरी
स्यानिटरी 5औं रहेको छ, यो पनि एकजनाको। जनरलमा पनि 5औं रहेको छ, यो पनि एकजनाको। त्यसपछि मधेसी समुदाय तर्फबाट पनि रहेको छ। इन्जिनियरिङ सिभिल जनरल 5औं रहेको छ, एकजनाको। यो चाहिँ मधेसी समुदायमा बसोबास गर्ने मानिसहरूले भिन्न पाउनेछन्। इन्जिनियरिङ सिभिल जनरल 5औं रहेको छ, यो पनि एकजनाको रहेको छ। त्यसै गरी दलित तर्फबाट चाहिँ सब इन्जिनियर रहेको छ। इन्जिनियरिङ सिभिल जनरल 5औं एकजनाको रहेको छ भने इन्जिनियरिङ सिभिल स्टेसनरी 5औं रहेको छ, यो चाहिँ एकजनाको रहेको छ। त्यसै गरी खुल्ला तर्फबाट चाहिँ सहायक तपाईँको प्राविधिक सहायक कृषिको लागि बाली संरक्षक 5औं एकजनाको रहेको छ। खुल्ला रूपमा चाहिँ एकजना कर्मचारीको आवश्यकता परेको खुल्ला रूपमा चाहिँ यो सूचना चाहिँ प्रकाशित गरिएको छ। जति पनि साथीहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ र भिड्न सक्नुहुनेछ। प्राविधिक सहायक कृषिका लागि चाहिँ प्रसारको लागि चाहिएको छ, 5औंमै रहेको छ, यो पनि एकजनाको लागि रहेको छ। अनि प्राविधिक सहायक कृषिको लागि बागबानी 5औं रहेको छ, यो पनि एकजनाको लागि रहेको छ। त्यसै गरी प्राविधिक सहायक कृषि माटो विज्ञान 5औं रहेको छ, यो पनि एकजनाकै रहेको छ। त्यसै गरी महिला तर्फबाट प्राविधिक तहमा चाहिँ कृषि बागबगनी 5औं एकजनाकै रहेको छ, महिला दिदीबहिनीको तर्फबाट पनि। त्यसै गरी खुल्लामा रहेको छ प्राविधिक सहायकको लागि कृषि फिसरिज पनि रहेको छ। अनि पशु सेवा प्राविधिक कृषि पोर्डेट डेडे 5औं पनि रहेको छ। पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी पनि रहेको छ 5औं, यो पनि एकजनाको सङ्ख्यामा चाहिँ माग गरेको छ। खुल्ला रूपमा कम्प्युटर अपरेटर विविध 5औं रहेको छ, एकजनाकै रहेको छ माग। अनि खुल्ला रूपमै रहेको छ कविराज स्वास्थ्य आयुर्वेदिक 5औं रूपमा। कविराज स्वास्थ्य आयुर्वेदिकको लागि पनि कर्मचारीको आवश्यकता परेको हुनाले यसको पनि पदपूर्ति तथा आवेदन दिन सक्नुहुनेछ, एकजनाको रहेको छ। त्यसै गरी खुल्ला रूपमै स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ 5औं रहेको छ। मैले तपाईँलाई हाइलाइट गरेर देखाइरहेको छु। 3जनाको रहेको छ, यो चाहिँ सबैभन्दा बढी सङ्ख्यामा माग गरेको यही नै रहेको छ, 3जनाको महिला स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ 5औं, यो चाहिँ 3जनाको माग गरेको छ। अनि तपाईँको आदिवासी जनजातिबाट चाहिँ स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ 5औं रहेको छ, यो पनि एकजनाको चाहिँ तपाईँको कर्मचारीको आवश्यकता परेको छ। अनि मधेसीबाट स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ 5औं रहेको छ, यो पनि एकजनाको कर्मचारीको आवश्यकता परेको छ। मधेसी समुदायले तपाईँहरूले दिन सक्नुहुनेछ। अनि खुल्ला पब्लिक हेल्थ नर्स स्वास्थ्य पनि रहेको छ 5औं, यो पनि एकजनाको लागि रहेको छ। पब्लिक हेल्थ स्वास्थ्य 5औं, यो पनि एकजनाको रहेको छ महिलाको लागि। अनि खुल्लाबाट ल्याब टेक्निसियन स्वास्थ्यमा रहेको छ तपाईँको 5औंमा 2जनाको रहेको छ। खुल्लाबाट चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ, 2जना कर्मचारीको आवश्यकता रहेको छ गण्डकी प्रदेशको। त्यसै गरी महिला रहेको छ ल्याब टेक्निसियन स्वास्थ्यमा चाहिँ तपाईँको एकजनाको रहेको छ। अनि खुल्ला रूपमा रहेको छ रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफी 5औं रहेको छ, यो चाहिँ एकजनाको चाहिँ तपाईँको खुल्ला रूपमा चाहिँ कर्मचारीको आवश्यकता परेर यो सूचना प्रकाशित गरिएको छ। अनि हेल्थ असिस्टेन्ट स्वास्थ्य एआई रहेको छ तपाईँको, यो चाहिँ हेल्थ असिस्टेन्टको लागि पनि एकजनाको चाहिँ कर्मचारीको आवश्यकता परेको छ। त्यसै गरी हेल्थ असिस्टेन्ट स्वास्थ्यमा चाहिँ 5औं रहेको छ, यो पनि एकजनाको महिलाका लागि चाहिँ रहेको छ। यो त थियो तपाईँको कतिजना कर्मचारीको आवश्यकता र कुन क्याटेगोरीमा चाहिँ आवश्यकता परेको छ भनेर सूचना रहेको थियो। अर्को रहेको छ 5औं तहका अप्राविधिक पदहरूको लागि चाहिँ तपाईँको पद सेवा र तिनीहरूको लागि चाहिँ कतिजनाको पद सङ्ख्यामा चाहिँ माग गरेको छ भन्ने कुरा आउँछ। खुल्ला रूपमा चाहिँ सहायक प्रशासनमा 4थो रहेको छ, सहायक प्रशासन 4थो, यो 4थोको परीक्षा भएर 5औंको लागि तपाईँले दिन सक्नुहुनेछ। अनि खुल्ला रूपमा चाहिँ तपाईँको 2जनाको माग गरेको छ सहायक प्रशासनमा, खुल्ला रूपमा आवेदन यो चाहिँ दिन सक्नुहुनेछ। त्यसै गरी महिलाको लागि सहायक प्रशासन रहेको छ एकजनाको, कुल सङ्ख्या जम्मा 3जना। त्यसै गरी तपाईँको सहायक प्रशासनको 5औं रूपमा रहेको छ तपाईँको परीक्षा मिति र कति तपाईँको योग्यता कति चाहिन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँले यो परीक्षा दिनको लागि चाहिँ योग्यता कति चाहिन्छ र परीक्षा समय कहिले रहेको छ भनेर हामी यसै भिडियोमा तपाईँलाई जानकारी गराउनेछौँ। तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। त्यस पछाडि तपाईँको यहाँनिर के भनेको छ भने सहायक प्रशासनमा चाहिँ पद सेवाको लागि सहायक प्रशासनको लागि चाहिँ तपाईँको 2078 9को महिना 24 गते अर्थात् पुस 24 गते बिहान 8 बजेदेखि प्रथम चरणको नतिजा प्रकाशन गरिनेछ भनेको छ। 5औं तहको लागि चाहिँ माथि परीक्षा भइसके पछाडि तपाईँको प्रथम चरणको परीक्षा नतिजाको प्रसारण गरिसके पछाडि प्रकाशित गरिसके पछाडि यो द्वितीय पत्रको लागि तपाईँले परीक्षा दिन सक्नुहुनेछ। अनि तथ्याङ्क सहायक भनेको छ तपाईँको चाहिँ तथ्याङ्क सहायकको पनि 2078 11 को महिना 6 गते बिहान 8 बजे हुनेछ। अनि सब इन्जिनियरिङ सिभिल 5औं रहेको छ, यो पनि 2078 10 को महिना 15 गते बिहान 8 बजेदेखि नै हुने गरेको छ। प्राय सबै 8 बजेदेखि नै तपाईँको परीक्षा चाहिँ लिने गर्दछ। प्राविधिक सहायक कृषि 5औं रहेको छ, यो पनि 2078 9 को महिना 30 गते बिहान 8 बजेदेखि। अनि कृषि भेटनरी
तपाईँको रहेको छ। यसको पनि 2078 10 को महिना 1 गते बिहान 8 बजेदेखि नै हुनेछ। कम्प्युटर अपरेटर विविध रहेको छ, यो पनि 5औँकै रहेको छ, यो पनि 2078 11 को महिना 14 गते बिहान 8 बजेदेखि। कविराज स्वास्थ्य आयुर्वेदिक 5औँ 2078 9 को महिना 21 गते बिहान 8 बजेदेखि। स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ 5औँ रहेको छ, यो पनि 2078 10 को महिना 23 गते बिहान 8 बजेदेखि हुनेछ। त्यसैगरी ल्याब टेक्निसियन स्वास्थ्य रहेको छ, यो पनि 2078 10 को महिना 28 गते बिहान 8 बजेदेखि हुनेछ। अनि रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफी 5औँ, यो पनि 2078 9 को महिना 27 गते बिहान 8 बजेदेखि हुनेछ। हेल्थ असिस्टेन्ट स्वास्थ्य यही 5औँ रहेको छ, बिहान 8 बजेदेखि 2078 10 को महिना 19 गते हुनेछ। सहायक प्रशासन साप्र 4थो रहेको छ, यो चाहिँ तपाईँको 4थोको नतिजा प्रकाशन भएपछि चाहिँ तपाईँको 5औँको लागि दिन मिल्नेछ। यसको चाहिँ 2078 10 को महिना 8 गते बिहान 8 बजेदेखि सञ्चालन हुनेछ। त्यसैगरी तपाईँको अर्को रहेको छ स्थानीय सरकारी सेवाको 4थो 5औँ तहका प्राविधिक अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगिताका लिखित परीक्षाको विज्ञापन भनेको छ। त्यसैगरी तपाईँको पद सङ्ख्या कतिजनाको लागि चाहिँ मागेको छ 5औँ तहका अप्राविधिक पदहरूको लागि भन्ने विषयसँग पनि यहाँनिर हाम्रो PDF फाइल आइसकेको छ। यहाँ चाहिँ तपाईँको खुल्ला रूपमा चाहिँ कानुन सहायक न्याय कानुनी 5औँ रहेको छ, 1 जनाको रूपमा मागेको छ। अनि त्यसैगरी सहायक प्रशासन साप्र 5औँ रहेको छ, 31 जनाको लागि मागेको छ, सबैभन्दा ठुलो सङ्ख्यामा माग गरेको छ। सहायक प्रशासन साप्र 5औँ खुल्ला रूपमा चाहिँ तपाईँले 4थो रूपमा दिइसके पछाडि तपाईँले 5औँको लागि खुल्ला रूपमा भिड्न पाउनुहुनेछ, सबैले आवेदन दिन सक्नुहुनेछ। लेखापाल प्रशासन लेखा 5औँ रहेको छ, 11 जनाको। अनि असहायक प्रशासन लेखापाल रहेको छ तपाईँको 5 जनाकै विज्ञापन आवेदन मागेको छ। अनि महिलाको लागि रहेको छ सहायक प्रशासन 10 जनाको, लेखापाल प्रशासन 2 जनाको रहेको छ। त्यसैगरी आदिवासी जनजातिबाट सहायक प्रशासन रहेको छ 19 जनाको, लेखापाल प्रशासन भनेको 2 जनाको रहेको छ। मधेसीबाट लेखापाल प्रशासन 1-2 जना, त्यसैगरी तपाईँको दलितबाट पनि लेखापाल प्रशासन 1 जनाको रहेको छ। कुल सङ्ख्या 84 जनाको चाहिँ कर्मचारीको आवश्यकता परेको छ, तपाईँले आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी 5औँ तहका प्राविधिक पदहरूको लागि भनेको खुल्ला रूपमा चाहिँ तथ्याङ्क सहायक भनेको छ तपाईँको 1 जनाको माग गरेको छ। अनि महिला तर्फबाट पनि 1 जनाको र खुल्ला रूपमा तपाईँको 36 जनाको चाहिँ सब इन्जिनियरिङ र सिभिल गरेर जम्मा जम्मी माग गरेको छ, जसमा चाहिँ तपाईँको खुल्ला महिला अनि आदिवासी जनजाति मधेसी र दलितले दिन सक्नुहुनेछ। त्यसैगरी विज्ञापनको किसिममा तपाईँको प्राविधिक सहायक कृषि 5औँमा 28 जनाको सङ्ख्याले माग गरेको छ। अनि पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीमा 5औँको 20 जनाको सङ्ख्यामा माग गरेको छ। त्यसैगरी तपाईँको 4थो तहका अप्राविधिक पदहरूलाई पनि विज्ञापनको चाहिँ माग गरेको छ। परीक्षाको किसिम भनेको छ तपाईँको परीक्षाको किसिममा लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता हुनेछ। अनि परीक्षा केन्द्र चाहिँ तपाईँको पोखराको गण्डकी प्रदेशमा पर्नेछ। अनि दरखास्तको माध्यम भनेको छ विज्ञप्तिमा सबै पदहरू अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्ने हुन्छ। आयोग अनलाइन दरखास्त प्रणाली भनेको छ https अनि तपाईँले 2 थोप्लो त्यसपछि // ppsc.gandaki.gov.np मार्फत चाहिँ दरखास्त पेश गर्न सकिनेछ भनेको छ। र दरखास्त पेश गर्ने विधि तरिका सूचना विस्तृत विवरण आयोगको वेबसाइटमा हेर्न सकिन्छ भनेको छ। म तपाईँको दरखास्त दिने यो लिङ्क पनि दिनेछु र त्यसैगरी तपाईँलाई यसको सूचनाको लिङ्क पनि दिनेछु यो भिडियोको डिस्क्रिप्सनमा। तपाईँले भिडियोलाई मजाले हेर्नु होला, स्किप नगरिकन। गण्डकी प्रदेशको लागि यो चाहिँ लोकसेवाको फर्मेट रहेको छ। त्यसैगरी दरखास्त दस्तुर भनेको छ सहायक 4थोको लागि चाहिँ तहका विज्ञापनका लागि दस्तुर रु 300 रुपियाँ रहेको छ। अनि समावेशी समूह तर्फका लागि चाहिँ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले थप समूहको प्रत्येकका लागि 150 चाहिँ 150 को दरले तपाईँले दस्तुर बुझाउनु पर्नेछ। त्यसैगरी सहायक 5औँको लागि तहका विज्ञापनका लागि दरखास्त दस्तुर 400 रुपियाँ रहेको छ। तपाईँले चाहिँ समावेशी समूह तर्फबाट हुनुहुन्छ भने विज्ञापन आवेदन दिने उम्मेदवारले थप समूहको प्रत्येकका लागि 200 रुपियाँ मात्र बुझाउनु पर्ने हुन्छ। अनि दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ आयोगको अनलाइन दरखास्त प्रणाली फारम सबमिट गरिसके पछाडि अनि माई एप्लिकेसन अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक सिलेक्ट गर्ने र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्ने भनेको छ। यदि तपाईँ अनलाइनबाट गर्न चाहनुहुन्छ भने ठिक छ, अफलाइन गर्न चाहनुहुन्छ भने ठिक छ।
छ। त्यसैगरी अनलाइन पेमेन्ट तपाईको कनेक्ट आइपीएसबाट दरखास्त दस्तुर भुक्तानी गर्न सकिन्छ भनेको छ। अनलाइन पेमेन्ट चाहिँ तपाईले सेलेक्ट गरी आइपीएस कनेक्ट गरेर नेक्स्टमा क्लिक गर्ने, त्यसपछाडि कनेक्ट आइपीएस लगइन गरी रकम भुक्तानी गर्न सकिनेछ भनेको छ। अनि बैंक भाउचरबाट दरखास्त दस्तुर गर्दा भनेको छ अफलाइन पेमेन्ट चाहिँ तपाईले बैंक भाउचरबाट दरखास्त चाहिँ बुझाउन सक्नुहुन्छ। अनि तपाईलाई दरखास्त बुझाउने अवधिको बारेमा पनि भनेको छ। दरखास्त बुझाउने अवधि चाहिँ तपाईको लागि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनिएको छ। यदि तपाईले उक्त मितिसम्म बुझाउन सक्नु भएन भनेदेखि चाहिँ त्यसको पछिल्लो दिन पनि तपाईले डबल दस्तुर तिरेर चाहिँ यो फर्महरू सबमिट गर्न सक्नुहुनेछ भन्न खोजिएको छ। त्यसैगरी अपलोड गर्नुपर्ने कागजातहरू भन्न खोजेको छ। तपाईले चाहिँ त्यो एप्लिकेसनमा चाहिँ के तपाईको अप्लाई गर्नुपर्छ भन्न खोजिएको छ। तपाईको डकुमेन्टहरू के आवश्यक पर्छ भन्न खोजिएको छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, व्यवसाय, अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएकै स्थानमा पीडीएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। तपाईको सिटिजनशिप, शैक्षिक योग्यता अर्थात् तपाईको चाहिँ जुन एजुकेसनल लेभलको त्यो हुन्छ सर्टिफिकेटहरू हुन्छ त्यसलाई पनि अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी जेपीजी फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। यो चाहिँ फोटोको एउटा जुन फर्मेट रहेको छ यसमा अपलोड गर्नुपर्नेछ। त्यसैगरी दरखास्त दिने अन्तिम मिति भनेको छ। तपाईले अन्तिम मिति कहिलेसम्म दिन सक्नुहुनेछ भनेको छ। 2078 7 महिना 16 गतेसम्म दोब्बर दस्तुर तिरी दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 7 महिना 16 गते अर्थात् तपाईको कार्तिक 16 गतेसम्म रहेको छ र दोब्बर दस्तुर तिरेर 2078 7 महिना 23 गतेसम्म चाहिँ बुझाउन सक्नुहुनेछ। त्यसपछाडि उम्मेदवार र उमेरको हकमा भनेको छ 2078 7 महिना 16 गते र 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएका महिला तथा अपाङ्गता भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननाएको भन्न खोजिएको छ। त्यसैगरी तपाईको अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। यदि तपाईले फर्म भरेर र तपाईले चाहिँ आवेदन दिइसकेपछि चाहिँ तपाईको परीक्षाको मिति तपाईलाई अगाडि मैले भनिसकेको छु। त्यो परीक्षा दिइसकेपछि चाहिँ अर्को परीक्षाको लागि तपाईलाई सूचना गरिनेछ। त्यसैगरी पदमा रही गर्नुपर्ने कामको विवरण भनेको छ। सेवा समूह सम्बन्धी भनेको छ। अनि तलब तथा सेवा सुविधा भनेको छ। प्रचलित कानुन बमोजिम अर्थात् तपाईले काम पनि त्यहाँ के तोकिएको छ त्यही गर्नुपर्नेछ र तपाईको नेपाल सरकारले तोकेकै तलबमा पनि तपाईले तलब पाउनुहुनेछ भनेको छ। आवश्यक न्यूनतम योग्यता सहायक तह 5 न्याय कानुनमा चाहिँ तपाईले प्राप्त गरेको हुनुपर्छ। सहायक तह 5 प्रशासन सामान्य प्रशासन भनेको छ। त्यसपछि लेखा सहायक लेखापाल तह 5 प्रशासन लेखा भनेको छ। अनि त्यसैगरी सहायक तह 5 प्रशासन लेखामै भनेको छ। अनि तथ्याङ्क सहायक तह आर्थिक योजना तथा तथ्याङ्क भनेको छ। अनि कृषि भेटनरी पशु स्वास्थ्य प्राविधिक पदका लागि चाहिँ तपाईँ पहिलेदेखि नै यसको लागि विज्ञ हुनुपर्नेछ अर्थात् अनुभवी हुनुपर्नेछ भन्न खोजिएको छ। अनि त्यसैगरी तपाईले खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना पनि गरिएको छ। यो सूचनाको मिति र थप जानकारीका लागि चाहिँ तपाईले अघि दिएको वेबसाइटमा चाहिँ तपाईले क्लिक गरेर जान सक्नुहुनेछ। हवस् त साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नछुटाउनु होला। त्यसैगरी तपाईलाई अरू लोकसेवा सम्बन्धी केही आवश्यक सामग्रीहरू पनि आवश्यकता परेको छ भनेदेखि तपाईले कमेन्ट गर्नुहोला, म भिडियोमा लिएर आउनेछु। र तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्कार।